नेकपा एमालेको पाँचौँ महाधिवेशनले चाहिँ अगाडि सारेको जब जबको कार्यक्रमहरूलाई नै अहिले अगाडि सारिएको छ त्यो बेला चाहिँ र अहिले पनि ती कार्यक्रमहरू सान्दर्भिक छ र त्यसले एउटा न्यूनतम र तात्कालिक कार्यक्रमको रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने अहिलेको प्रतिवेदनमा सारिएको छ। विशेष गरेर चाहिँ जब जबको कार्यक्रम भनेको त्यस बेला एउटा जनवादी कार्यक्रम थियो र समाजवादमा सङ्क्रमण गर्ने कार्यक्रम पनि त्यो थियो। त्यस कारण त्यसमा तिनवटा कार्यक्रमका विशिष्ट रूपहरूलाई जब जबको कार्यक्रमले गर्थ्यो। पहिलो कार्यक्रम हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि गणतन्त्रको स्थापना गरिसकेपछि हामीले एउटा सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू त्यो त्यसै बेला चाहिँ तय गरिएको छ। जो जब जबको कार्यक्रमको रूपमा थियो त्यो यो 49 सालको कुरा हो। पाँचौँ महाधिवेशनमा अगाडि सारिएको मदन भण्डारी कमरेडद्वारा प्रस्तुत गरिएको चाहिँ कार्यक्रम थियो। दोस्रो चाहिँ क्रान्तिका चाहिँ उपलब्धिहरूकोलाई सुदृढ गर्ने र नेपाललाई द्रुत गतिमा चाहिँ विकास गर्ने कार्यक्रम भन्दा राष्ट्रिय पुँजीको विकास गर्ने उत्पादक शक्तिहरूको विकास गर्ने किन हामी एकैचोटि चाहिँ समाजवादी कार्यक्रम लागू गर्न सक्दैनौँ जान सक्दैनौँ। त्यस कारणले समाजवादमा अगाडि बढ्नको निम्ति चाहिँ त्यसको पूर्वाधारहरू विकास गर्न जरुरी हुन्छ। त्यसका भौतिक त्यसका आर्थिक पूर्वाधारहरू विकास गर्न जरुरी त्यस कारणले त्यसलाई एउटा त जनवाद र त्यसका राजनीतिक उपलब्धिहरूलाई सुदृढ गर्ने र दोस्रो चाहिँ देशको राष्ट्रिय पुँजीको विकास गर्ने त्यसलाई औद्योगिकरण कृषि क्रान्तिहरू सम्पन्न गर्ने यी कुराहरूलाई अगाडि सारिएको थियो चाहिँ। त्यस कारणले त्यो अहिले पनि सान्दर्भिक छ र अहिले उत्पादक शक्ति राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ र राजनीतिक जो उपलब्धिहरू लोकतन्त्रको सुदृढीकरणका कार्यक्रमहरू चाहिँ अगाडि लिएर जानुपर्छ भने दोस्रो कार्यक्रम त्यो प्रस्तुत गरेको छ। अहिले पनि त्यो सान्दर्भिक छ र अहिले हामीले समाजवादको निर्माण गर्ने क्रममा चाहिँ यी कार्यक्रमहरूलाई दृढतापूर्वक चाहिँ लागू गर्न जरुरी छ। त्यस कारणले अहिले नेकपाको सरकारले तात्कालीन नेकपाको सरकारले चाहिँ पनि यही कार्यक्रमलाई लागू गर्ने अठोट गरेको थियो र त्यसलाई एउटा ठोस नाराको रूपमा एउटा राष्ट्रिय आकाङ्क्षाको रूपमा त्यसलाई निरूपण गरिएको थियो। समृद्ध नेपाल सुखी नेपाली भनेको नेपाललाई द्रुत गतिमा चाहिँ विकासको दिशातिर अगाडि बढाउने र छोटो अवधिमा यसलाई समृद्धिको विकासको एउटा नयाँ उचाइमा पुर्याउने त्यसरी मात्रै हामीले समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने त्यो र तेस्रो कुरा समाजवादको सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने समाजवादको दिशामा अगाडि बढ्नको निम्ति आर्थिक राजनीतिक कार्यक्रमहरू चाहिँ एउटा सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ आर्थिक क्षेत्रमा सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा चाहिँ एउटा सङ्क्रमणकालीन चाहिँ कार्यक्रमहरू चाहिँ गर्ने भन्ने त्यस बेला निरूपण गरिएको थियो र अब अहिलेको राजनीतिक प्रतिवेदनमा पनि चाहिँ त्यो कार्यक्रम चाहिँ सान्दर्भिक छ र यी कार्यक्रमहरूलाई चाहिँ तीन किसिमका कार्यक्रमहरू यसको निम्ति लाग्ने एउटा आवश्यक अवधिहरू समयावधि अलि लामो समयावधि चाहिन्छ समाजवाद निर्माणको निम्ति भन्ने कुराहरू यो राजनीतिक प्रतिवेदनमा तय गरिएको छ। We'll be right back.